या डोन भन्थे हजुर जिला हेलो हजुर भन्थे जिता त बिया नहोला खा गर्थे नै शेयर्स के नेना बिया दिया नमस्कार सर नमस्कार यो पर्दा सर दिन बुद्धि भर्ने भगवान हर्डिया हुन्छ एउटा झिक्ने भनेको त्यसै नराख्ने बत्ती भयो बत्ती भयो ऐसा ट्रेन सुनना से जिला लेबर बेसा हुआ आदमी का जियो भन्थे जी सूर्या साँझिला भन्थे जिला ट्रेन सूर्या बिया जिला नमो तस्स भगवतो वरतो सम्मा सम्बुद्धस्स श्रद्धे गोरियान भन्थे भाइ वन्दना उपस्थित सबैमा मेरो मङ्गलमय शुभकामना मैत्री कामना। आज यो सद्धम्म कोभिड प्रथम वर्ष अर्थात् तह 8 को बुद्ध र बुद्धवादसँग सम्बन्धित दोस्रो अध्यायको रूपमा आइरहेको पाली पिटक परीक्षणको बारेमा केही यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब मैले अस्ति पनि भनिसकेँ यो बुद्ध र बुद्धवाद भन्न साथै एउटा क्रिटिकल्ली कमेन्ट गरेको बुद्धको बारेमा धर्मको बारेमा सङ्घको बारेमा र बौद्ध साहित्य विशेष गरेर बौद्ध साहित्यको बारेमा कमेन्ट गरेको विषयवस्तु हो र यसमा क्रिटिकल्ली नै चाहिँ गइरहेको छ लेखक जो चाहिँ छ ऊ चाहिँ क्रिटिकल्ली नै गइरहेको छ र अलिकति हामीलाई पाली पिटकको सम्बन्धमा पनि केही कुरा परीक्षण गरेर मात्र हामीले स्वीकार गर्नुपर्छ। पाली पिटकमा पनि केही यस्ता कुराहरू चाहिँ छन् जुन कुरा चाहिँ सामान्यतया विश्वास गर्न गाह्रो हुन्छन्। त्यस्तो किसिमको केही कुराहरू पनि उहाँले इङ्गित गर्न खोज्नु भएको चाहिँ छ। त्यसकारण अब सबभन्दा पहिला हामी अब टेक्स्ट वाइजमै जाउँ। अब एउटा कुरा के उठ्छ त भन्दाखेरि थेरवादहरूको साहित्य जसलाई चाहिँ त्रिपिटक अथवा पाली साहित्य भनेर भनिन्छ यो चाहिँ ईसा पूर्व 3रो शताब्दीमा यो महेन्द्र स्थविरले लानु भएको थियो श्रीलङ्कामा र श्रीलङ्कामा बुद्धको शिक्षालाई एकदमै हार्दिक पूर्वक स्वागत गरेको थियो। कुनै पनि किसिमको त्यहाँ चाहिँ प्रतिक्रिया भएको देखिँदैन। नयाँ सिद्धान्त लिएर नयाँ धर्म लिएर महेन्द्र स्थविर त्यहाँ पदार्पण गर्नुभयो। सिंहलीहरूले एकदमै हार्दिक स्वागत गरेको कुरा चाहिँ छ र बुद्धको शिक्षा र बौद्ध साहित्यलाई धेरै महत्त्व दिएको भन्ने कुरा चाहिँ छ र उनीहरूले अब महेन्द्र स्थविरको समयमा त भरबल्ली नै बेच्नको कुरा भयो र गुरु शिष्य परम्पराको जुन चाहिँ अब भारतवर्षमा हुन्थ्यो त्यस्तै किसिमले चाहिँ गुरु शिष्य परम्पराबाट नै पाली पिटक अथवा पाली लिटरेचर त्यहाँ त्यसरी चाहिँ सिकाउने काम भयो र प्रथम शताब्दीमा आएर श्रीलङ्कामा नै यो पाली पिटक चाहिँ के भयो त भन्दाखेरि लिपिबद्ध भयो हैन। अब त्यही चाहिँ लिपिबद्ध भइसकेपछि अब
पाली पिटक मात्र होइन, अठकठा पनि त्यहाँ लिपिबद्ध भएर संरक्षण हुन पुग्यो। त्यसकारण चाहिँ श्रीलङ्का पाली पिटकको एउटा महत्त्वपूर्ण स्रोत, पाली लिटरेचरको महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ हामीले लिन सकिन्छ। र यसैबाट चाहिँ श्रीलङ्काबाट नै चाहिँ दक्षिण पूर्व एसियामा बुद्ध धर्मको प्रचार प्रसार भयो, टेक्स्टहरू चाहिँ को आधारमा हुनु पर्यो। र यसरी चाहिँ थेरवादको संरक्षण र सम्वर्धन गर्नको लागि, संरक्षण मात्र होइन सम्वर्धन पनि भयो श्रीलङ्काबाट। र यस्तै किसिमले चाहिँ पिटक लिटरेचर भयो होइन, त्यसपछि चाहिँ अनुपिटकको कुरा भयो, अठकठाको कुरा भयो, त्यस्तै चाहिँ विभिन्न चाहिँ होइन टीका, अनुटीका, वंश लिटरेचर पनि त्यहाँ विकास भयो। वंश लिटरेचर भन्ना साथै यो वंशावलीको कुरा हो। श्रीलङ्कामा वंशावली भनेर चाहिँ अब महावंश, दीपवंश आदि वंशहरू जुन चाहिँ छन्, त्यो उनीहरूको चाहिँ जुन एउटा चाहिँ वंशावली भन्ने तापनि बुद्ध धर्मको इतिहास अध्ययन गर्नहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण पुस्तकको रूपमा हुन गयो हैन। यसमा चाहिँ उनीहरूको हुन त त्यहाँ चाहिँ निर्माण भएको वंशावली, त्यहाँ लेखिएको वंशावलीमा विशेष रूपमा चाहिँ बुद्धको धर्मको र सङ्घको बारेमा वर्णन हैन, भारतको इतिहासको बारेमा वर्णन भएकोले यसलाई एउटा महत्त्वपूर्ण स्रोतको रूपमा त्यहाँका इतिहासकारले मात्र होइन हैन, अब दक्षिण एसिया र चाहिँ मतलब यो भारत, विशेष गरेर भारतका इतिहासकारले समेत त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण स्रोतको रूपमा लिने गरेको चाहिँ छ। र विशेष गरेर महावंश, दीपवंशमा यो जुन चाहिँ एउटा बुद्धको जन्मदेखि लिएर हैन त्यस बेलासम्मको इतिहास र त्यो शिक्षासँग सम्बन्धित कुराहरू आदि इत्यादिहरू चाहिँ त्यसमा चाहिँ उल्लेख गरिएको छन्। यसरी चाहिँ एउटा श्रीलङ्काले एकदमै संरक्षण र सम्वर्धन यस हिसाबले गरेकोलाई चाहिँ के भन्ने गरेको छ भन्दाखेरि एउटा थेरवादको उद्गम स्थलै श्रीलङ्का हो हैन। थेरवाद भनेकै श्रीलङ्काबाट आएको, श्रीलङ्काको चाहिँ एउटा चाहिँ सिद्धान्त जस्तै किसिमले चाहिँ पनि भन्ने गर्दछन् हैन। अब थेरवाद भारतमा विकास भयो हैन, अथवा चाहिँ के हो त भन्दाखेरि यो एउटा चाहिँ के हो त मौलिक बुद्ध धर्म, अर्ली बुद्धिज्मको रूपमा चाहिँ लिइन्छ। तर पनि एउटा मानिसहरूले के भन्ने गरेछ भन्दाखेरि यो थेरवादको जति पनि टेक्स्ट हो यो श्रीलङ्काबाट आएको टेक्स्ट हो। त्यसकारण यसमा चाहिँ के हो त भन्दाखेरि श्रीलङ्काको कुराहरू चाहिँ धेरै चाहिँ मिसिएको चाहिँ छन्। त्यसकारण यो शुद्ध रूपमा चाहिँ जुन एउटा बुद्धले भनेको जुन शुद्ध रूपमा चाहिँ धर्मको कुरा चाहिँ छन् त्यो 100% शुद्ध हुन सक्दैन भन्ने किसिमको त्यस्तो पनि भन्ने गरिन्छ। र यस सम्बन्धमा एउटा कुरा के छ भन्दाखेरि यसरी भन्नुको उनीहरूको तर्क के हो त भन्दाखेरि जहाँ पनि कुनै सिद्धान्त जान साथै त्यो ठाउँको त्यहाँको चाहिँ संस्कृति परम्परासँग पनि आत्मसात गरेर भनौँ हैन, मिसिएर त्यहाँ चाहिँ प्रचार प्रसार हुने त्यस्तो चाहिँ परिदृश्यहरू चाहिँ हामीले देखिरहेका छौँ। त्यही अनुसार श्रीलङ्कामा जुन चाहिँ अब थेरवाद भनेर भन्यो, पाली पिटकको चाहिँ त्यहाँ विकास भयो हैन, त्यहाँ चाहिँ श्रीलङ्काको केही इसेन्स पनि त्यहाँ थपिएको हुन सक्छ भन्ने कुरा चाहिँ गर्छन्। तर चाहिँ अब हामीले चाहिँ यो श्रीलङ्काको जुन जति पनि पाली लिटरेचरको कुरा गर्दाखेरि उनीहरूले त्यसरी चाहिँ आफ्नो हैन संस्कृति, आफ्नो परम्पराको कुराहरू मिसाएको कतै पनि देखिँदैन भन्ने कुरा चाहिँ गर्दछन् हैन। विज्ञहरूले यसरी पनि जवाफ दिने गर्छन्। त्यसकारण यसमा कुनै पनि किसिमले प्रश्न चिन्ह उठाउनु र पाली पिटकमा चाहिँ श्रीलङ्काको कल्चर, ट्रेडिसन अथवा उनीहरूको विचारधाराहरू मिसिएको छ भन्ने कुरा चाहिँ ठिक छैन भन्ने कुरा चाहिँ धेरै विद्वानहरूले भन्ने गरेको छ। अब एउटा मैले चाहिँ भन्न खोजिएको अहिले अघि चाहिँ के हो त भन्दाखेरि बुद्ध धर्म जस्तै फर इक्जाम्पल जापानमा गयो, जापानमा के हो त भन्दाखेरि बुद्ध धर्मसँग शिन्तो धर्मको केही कल्चरल हैन अथवा परम्पराहरू पनि जोडिन पुगेको थियो। र यसरी पछि मात्र जापानमा बुद्ध धर्मलाई चाहिँ स्वागत गरेको भनेर भनिन्छ। त्यहाँ चाहिँ शिन्तो धर्म अगाडिदेखि नै थियो र शिन्टोइजमसँग चाहिँ बुद्धिज्म चाहिँ अलिकति ब्लेन्डिङ भएर अलिकति हैन मतलब चाहिँ एमलगेमेसन भन्नु पर्यो अहिलेको हिसाबमा मिलेर
दुईटै सिद्धान्तलाई चाहिँ एउटै गरेर बुद्ध धर्मको रूपमा प्रचार भयो भन्ने किसिमको कुरा पनि छ। त्यस्तै किसिमले चाहिँ के हो त भन्दाखेरि अब तिब्बतमा बुद्ध धर्म प्रचार गर्नको लागि अब 7औं शताब्दीमा हैन अब शान्तरक्षित जानुभएको थियो। शान्तरक्षितले चाहिँ कुनै पनि किसिमले त्यहाँ चाहिँ सफलता प्राप्त गर्न सकिएन। शुद्ध रूपमा जुन बुद्धको टिचिङ्सलाई चाहिँ प्रचार गर्दाखेरि त्यहाँका हैन तिब्बतका धेरै चाहिँ अन्य बौद्ध धर्मावलम्बीहरूले चाहिँ विद्रोह नै गरेको थियो र शान्तरक्षितलाई चाहिँ पेज कति छ हाम्रो बुकमा? पेज कतिको पढ्नु भएको यसमा? पेज चाहिँ अब यसको चाहिँ अब दोस्रो च्याप्टरको हो हैन। अब मेरो किताबमा अनुसार चाहिँ पाली पिटक परीक्षण भन्ने चाहिँ खण्ड 2 को पेज चाहिँ 23 बाट पेज 23 बाट सुरु हुन्छ। मेरो चाहिँ पुरानो किताब हो भन्न त अब त्यही पेज होला हैन। पेज त यहाँ त हाम्रोमा त 71 पेज छ खण्ड 2 मा। खण्ड 2 मा 71 भन्ने पेज छ हाम्रो। अर्को माथिको 23 हो 23 हो ल। हजुर हजुर। त्यसकारण यो पिटकको परीक्षणसँग सम्बन्धित चाहिँ छ। यो पिटक कतिको चाहिँ अथेन्टिक छ, यसमा कतिको विश्वसनीय छ भन्ने किसिमको कुरा हो यहाँ आइरहेको। त्यसकारण मैले यो जुन चाहिँ निलो चाहिँ यो वर्ड चाहिँ लेखे रङमा चाहिँ हैन त्यो जुन चाहिँ अक्षर छ त्यो भनेको के हो त भनेको मैले चाहिँ मेरो कमेन्ट हो हैन। अब त्यसमा के हो त भन्दाखेरि त्यो किताबको कुरा भन्दाखेरि जापानमा सिन्टो र तिब्बतमा बौद्ध धर्मको छाप भए जस्तै यस देशमा सिंहलीहरूको संस्कृतिको छाप छैन। त्रिपिटक साहित्य त्यहाँ विकास गरेर सम्पूर्ण दक्षिण एसियाई देशहरूमा प्रचार भएको कारणले थेरवाद भनेकै श्रीलङ्काबाट आएको भनेर बुद्धको मौलिक शिक्षा थेरवादमा नभएको जस्तो कुरा अथवा चाहिँ बुद्धको मौलिक शिक्षा थेरवादमा नभएको जस्तो कुरा अरू निकायका विज्ञहरूले गर्ने गर्दछन्, जुन भ्रमपूर्ण कुरा हो हैन। थेरवाद भनेर जुन चाहिँ भन्ने शब्दलाई नै अब कहिले कुनै सबैले त होइन, कुनै विद्वानले अब नेपालकै विद्वानहरूले पनि यस्तो भन्ने गर्छन् कि थेरवाद भनेको त श्रीलङ्काबाट आएको, श्रीलङ्काको चाहिँ एउटा के हो त धर्म जस्तै उनीहरूले चाहिँ भन्छन्। वास्तवमा यो के हो त भारतबाट गएर श्रीलङ्कामा गएर त्यहाँ सुरक्षित भएर फेरि एकपटक चाहिँ आएको भनेर भन्न सकिन्छ। त्यसमा कुनै पनि मौलिकता चाहिँ कुनै पनि किसिमले बिगारेको छैन। यो धेरै प्रमाणहरू छन्, किनभने टेक्स्ट हेर्दाखेरि नै थाहा हुन्छ हैन। त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ होइन अब भारतकै चाहिँ यो भौगोलिक परिस्थितिको बारेमा वर्णन हुन्छ, भारतकै इतिहासको कुरा हुन्छ, भारत बुद्धको कुरा धर्मको कुरा सङ्घको कुरा गर्दाखेरि कुनै पनि किसिमले त्यहाँ श्रीलङ्काको जुन चाहिँ एउटा उनीहरूको कल्चर र ट्रेडिसनसम्म मिसावट गर्ने चाहिँ उनीहरूले गरेको छैन। त्यो इमानदारिता श्रीलङ्काले गरेको छ। त्यस हिसाबले कुनै पनि किसिमले यसमा शङ्का गर्नु पर्दैन भन्ने किसिमको कुरा चाहिँ छ। अब हामीले चाहिँ हैन श्रीलङ्कामा हामीले बुद्ध धर्मलाई कतिको चाहिँ महत्त्व दिएको छ भन्ने कुराको विचार गर्दाखेरि हैन त्यहाँ चाहिँ थुपाराम बिहार उनीहरूको चाहिँ हुन अनुराधपुर अथवा त्यहाँ अरू ठाउँका चाहिँ बिहारहरूमा धम्मकथिक पेटकन सुतन्त किनी भनेर भिक्षु भिक्षुनीहरूलाई दिएका उपाधिहरू सहित नामहरू उल्लेख गरेको चाहिँ छ। त्यहाँ चाहिँ अब बुद्धकालीन समयका धेरै चित्रहरू चित्रित चाहिँ छन्। जेतवना रामको लागि जग्गा बिक्री गरिरहेको दृश्य, त्यस्तै अब 550 वटा जातकका चित्रहरू बिहारमा लेख्ने परम्परा चाहिँ श्रीलङ्कामा चाहिँ छ हैन। अब श्रीलङ्कामा चाहिँ अब विशेष गरेर श्रीलङ्का बिहारहरूमा गयो भने हामीले त्यो चित्रहरू देख्छौँ, त्यो उनीहरूको एउटा विशेषता हो। हामी लुम्बिनीमा गए तापनि लुम्बिनीको चाहिँ श्रीलङ्कन बिहारमा जाँदाखेरि पनि विभिन्न एकदम सुन्दर चित्रहरू बुद्धकालीन समयका चित्रहरू हामीले हेर्न सक्छौँ। एकदमै यस्तो किसिमले चाहिँ होइन प्रभाव पूर्ण रूपले चाहिँ त्यहाँ चाहिँ पेन्टिङहरू चाहिँ तयार पार्ने क्रम चाहिँ उनीहरू चाहिँ छ। त्यसकारण चाहिँ के हो त भन्दाखेरि बुद्ध र बुद्ध धर्म उद्गम स्थलप्रति श्रद्धाको मापन गर्न कतिको गरेको चाहिँ छ सिंहलीहरूले, यसबाट चाहिँ थाहा हुन सक्दछ, थाहा गर्न सकिन्छ। त्यसकारण पिटक भारतबाटै सुरु भएको साहित्य हो होइन। कुनै किसिमले सिंहलीहरूले संशोधन परिवर्तन नगरी होइन, मतलब तेस्रो सङ्घायन पश्चात अशोकको धर्मदूत मण्डलले जुन विभज्यवाद भनेर भन्यो, वास्तवमा विभज्यवाद भनेर चाहिँ छुट्टै चाहिँ निकाय होइन, त्यो थेरवादकै चाहिँ एउटा चाहिँ रूप हो
हैन, नाउँको प्रचार गरेको पिटकलाई ज्यूका त्यूं संरक्षण गरेको छ। यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का गर्नु आवश्यकता छैन। श्रीलङ्कामा जुन चाहिँ विकास भएको भनेर चाहिँ श्रीलङ्का सिंहलीकरण गरेको चाहिँ छैन। जसरी चाहिँ के हो त भन्दाखेरि टिबेटको बुद्ध धर्ममा टिबेटीकरण छ, त्यो चाहिँ भन्न सकिन्छ। टिबेटमा बोन धर्मको प्रभाव छ भनेर धेरैले भन्ने गर्छन् टिबेटीहरूको बुद्ध धर्ममा, हैन। त्यस्तै किसिमले चाहिँ अब यो जापानको बुद्ध धर्ममा सिन्टोको चाहिँ प्रभाव चाहिँ छ। तर चाहिँ श्रीलङ्कालीहरूले चाहिँ उनीहरूको कुनै पनि प्रभाव र छाप चाहिँ त्यो चाहिँ पिटक लिटरेचरमा पारेको छैन भनेर हामीले भन्न सक्छौँ। अब यो त्रिपिटक अथवा पिटकको सम्बन्धमा परीक्षणको सम्बन्धमा यो जुन चाहिँ एउटा पोइन्ट्स हो कि श्रीलङ्कामाबाट आउन साथै त्यो चाहिँ श्रीलङ्काकरण भएको श्रीलङ्काको छाप भएको छैन भन्ने कुरा हो भने, अर्को चाहिँ के हो त भन्दाखेरि पिटक लिटरेचरको कुरा गर्दाखेरि अलिकति चाहिँ हामीले सर्वास्तिवादीहरूको संस्कृत त्रिपिटकसँग पनि तुलना गरेर हेर्नु आवश्यक छ भन्ने कुरा गर्दछ, हैन। अब सर्वास्तिवादीहरू भनेको के हो त, अब 18वटा निकायमा 12वटा थेरवाद अन्तर्गत र 6वटा चाहिँ महासाङ्घिक निकाय अन्तर्गत चाहिँ निकाय डेभलपमेन्ट भयो, हैन। अब करिब बुद्ध परिनिर्वाणको 100 वर्षपछि नै र अशोकसम्म आउँदाखेरि 18 निकाय पुगिसकेको थियो। र सर्वास्तिवादीहरू भनेको थेरवादीहरूकै एउटा हाँगा हो भन्ने कुरा चाहिँ छ। उनीहरू चाहिँ के हो त विशेष गरेर के हो त भन्दाखेरि उत्तर पश्चिम भारतमा, हैन, उनीहरू विशेष रूपमा चाहिँ उनीहरू चाहिँ हैन त्यहाँ चाहिँ आफ्नो प्रभाव क्षेत्रको रूपमा त्यहाँ चाहिँ उनीहरू बसिएको, हैन, त्यहाँ उनीहरूको प्रभाव क्षेत्र र चाहिँ अब फोर्ट काउन्सिलमा चाहिँ भारतको कनिष्कको समयमा थेरवाद सर्वास्तिवाद धेरै प्रचार प्रसार भएको र उनीहरूले संज्ञान गरेको भन्ने कुरा चाहिँ छ। त्यसलाई चतुर्थ संज्ञान भनेर पनि भनिन्छ। अब चतुर्थ संज्ञान चाहिँ दुईवटा चाहिँ छ, हैन। एउटा चाहिँ अब थेरवादीहरूले अथवा चाहिँ पाली लिटरेचरको जुन चाहिँ यो लिपिबद्ध भयो श्रीलङ्कामा, त्यो पनि पहिलो शताब्दीमा भएको, त्यो पनि के हो त फोर्ट काउन्सिल हो, चौथो संज्ञान हो भने त्यही समयमा करिब त्यही चाहिँ समयतिर चाहिँ उत्तर पश्चिम भारत, जसलाई चाहिँ अब कसैले कश्मीरमा भन्छ, कसैले जालन्धर भन्छ, कश्मीर अथवा जालन्धरमा पनि के हो त सर्वास्तिवादीहरूले चाहिँ एउटा संज्ञान गरेको थियो। त्यो संज्ञान गर्दाखेरि उनीहरूले चाहिँ के हो त भन्दाखेरि त्रिपिटकको सम्पूर्ण चाहिँ हैन टेक्स्टहरू संस्कृताइजेसन गर्यो, संस्कृत भाषामा उल्था गर्यो र त्यो चाहिँ सूत्र विनय र अभिधर्मको 1 लाख चाहिँ 1 लाख गरेर 3 लाख चाहिँ गाथाबाट चाहिँ के हो त त्रिपिटक कम्प्लिट गरेर त्यो चाहिँ ताम्रपत्रमा कुँदिएको भनेर भनिन्छ, मेटलमै, हैन। मेटलमै कुँदिएर चाहिँ त्यो एउटा ठुलो चाहिँ एउटा चाहिँ चैटेभित्र त्यो सबै राखिएको भनेर भनिन्छ। तर अहिलेसम्म पनि उत्खननबाट त्यो प्राप्त भएको चाहिँ छैन। त्यसमा सर्वास्तिवादको चाहिँ जुन चाहिँ एउटा छ, हैन, त्यो चाहिँ संस्कृतमा आरुद्ध गरेको, बुद्ध वचनलाई चाहिँ संस्कृतमा आरुद्ध गरेको लिटरेचरको रूपमा चाहिँ भनेर इतिहासमा चाहिँ छ। तर अहिलेको हिसाबले त्यो सबैका सबै जसरी पाली लिटरेचर चाहिँ करिब हैन सबै छ, हैन। तर चाहिँ सर्वास्तिवादहरूको संस्कृत लिटरेचरको त्यो त्रिपिटक चाहिँ पूर्ण रूपमा चाहिँ छैन। त्यसकारणले गर्दाखेरि पनि पूर्ण रूपमा यो चाहिँ के हो त तुलना गर्न गाह्रो हुन्छ, हैन। र विशेष गरेर त्यहाँ चीनमा चाहिँ त्यो उपलब्ध भइरहेको छ भनेर भनिन्छ, हैन। धम्मपद भयो, उदान, थेरगाथा, विमानवटु आदि कुटक निकायका ग्रन्थहरू चिनिया पिटकमा उपलब्ध छन् भनेर भनिन्छ, हैन। अब यी चाहिँ त्रिपिटकसँग तुलना गर्दा केही कुराहरूमा चाहिँ फरक भए तापनि, हैन, मतलब चाहिँ सामान्यतया सूत्र र विनयको कुरा चाहिँ मिल्न आउँछ भन्ने कुरा अस्तित्वमा पनि भइसकेको चाहिँ छ, हैन। तर चाहिँ एउटा के हो त भन्दाखेरि यो जुन चाहिँ पिटक हामीले चाहिँ पाली पिटक र सर्वास्तिवादीहरूको पिटकको चाहिँ तुलनात्मक अध्ययन गर्यो भने, उनीहरूको लिटरेचर र अथवा चाहिँ पाली साहित्यको लिटरेचर अध्ययन गर्यो भने यो जुन पाली साहित्यको लिटरेचर भन्दा उनीहरूको अलिकति के हो त भन्दाखेरि लेखन कला
डेभलप भइसकेपछिको यो चाहिँ लेखाइ भन्ने किसिमले चाहिँ छुटिन्छ। यसरी विद्वानहरूको भनाइ छ। लेखन कला अथवा चाहिँ लेख्ने प्रचलन त बुद्ध कालमा पनि नभएको होइन, तर ठुल्ठुला ग्रन्थहरू, लामो लामो ग्रन्थहरू लेख्ने चलन त थिएन नै हैन। अब श्रीलङ्कामा यो फर्स्ट सेन्चुरीमा के भयो त भन्दाखेरि यो लिपिबद्ध भयो पाली लिटरेचर, र त्यस्तै किसिमले चाहिँ के हो त भन्दाखेरि यो लिपिबद्ध भन्दाखेरि पनि अब के हो त भन्दाखेरि यो मेटलमै यो किसिमले चाहिँ अभिलेखन गरेको सर्वास्टिवादीहरूको त्यही फर्स्ट सेन्चुरीमै चाहिँ हुन गयो। तर उनीहरूको फरकपन के हो त भन्दाखेरि एक आपसमा लेखन कला विकास भइसकेको अवस्थाको चाहिँ यो लिटरेचरको रूपमा सर्वास्टिवादी लिटरेचर हुन गयो। त्यसकारण यो कारणले यो पाली पिटक भन्दा सर्वास्टिवादीहरूको लिटरेचर चाहिँ पछि भनेर चाहिँ पछिको भनेर चाहिँ भन्ने धेरै चाहिँ होइन आधारहरू हुन्छन्। किनभने अब लेखन कलाको विकास भनेको त पछि मात्र भएको हो हैन। पाली साहित्यको गर्दाखेरि एवं मे सुतङ एकङ समयङ भनेर जस्तो किसिमको चाहिँ होइन एकजनाले भर्बल्ली होइन भन्छन् त्यस्तै किसिमले चाहिँ आइरहेको छ भने अलिकति चाहिँ होइन सर्वास्टिवादीहरूको चाहिँ अलिकति लेखाइमा चाहिँ लेख्ने किसिमले होइन त्यो चाहिँ प्रस्तुत गरिएको जस्तो चाहिँ भान हुन्छ भन्ने आधारमा यो पिटक त्रिपिटक अथवा चाहिँ पाली साहित्यको त्रिपिटक भन्दा यो सर्वास्टिवादीहरूको चाहिँ त्रिपिटक चाहिँ पछिको भन्ने किसिमले निर्क्योल गर्न धेरै विद्वानहरूले निर्क्योल गरेको चाहिँ छ। त्यसकारण माइनेहरूले चाहिँ अब एउटा चाहिँ आरोप लगाइन्छ त भन्दाखेरि थेरवादलाई उनीहरूको साहित्य चाहिँ अपरिपक्व छ र महायानको परिपक्व छ भन्ने किसिमले पनि भन्ने गरिन्छ भने यसरी पनि भन्नुको मतलब के हो त भन्दाखेरि पहिला परिपक्व थिएन, अपरिपक्व थियो र पछि परिपक्व भयो भन्ने त्यो हिसाबले पनि यो जति पनि संस्कृत लिटरेचरको कुरा भयो, संस्कृत बुद्धिस्ट लिटरेचरको कुरा चाहिँ पछि मात्र आएको भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्क्योल गर्न सकिन्छ हैन। अपरिपक्वबाट पो परिपक्व हुन्छ, परिपक्वबाट फेरि अरू अपरिपक्व त हुँदैन। उनीहरूले चाहिँ दाबी गरेको अपरिपक्व भएको भए हैन त्यो चाहिँ पछि परिपक्व गरेको उनीहरूको भनाइलाई चाहिँ मान्य हो भने सामान्य रूपमा नै हामीले भन्न सक्छौँ कि त्यो अपरिपक्व लिटरेचर भनेको अगाडिको लिटरेचर हो। यहाँ अपरिपक्व भनेको मतलब के हो त भन्दाखेरि एउटा स्टाइल अफ प्रेजेन्टेसन हैन। स्टाइल चाहिँ के हो त भन्दाखेरि एउटा परिपक्व किसिमले प्रेजेन्टेसन गरेको हैन। अब जस्तै फर एक्जाम्पल चाहिँ हामीले यसलाई चाहिँ के भन्न सक्छौँ भने कुनै विषय वस्तुको एकजनाले प्रवचन सरर दियो भने त्यो चाहिँ के हो त प्रवचन दिएको आधारमा कसैले चाहिँ त्यो लिपिबद्ध गरेर किताबको रूपमा निकाल्यो भने के हुन्छ त भन्दाखेरि अलिकति चाहिँ के हो त भन्दाखेरि बुझ्न गाह्रो जस्तो हुन्छ। तर त्यही चाहिँ प्रवचनलाई अलिकति चाहिँ के हो त एउटा शास्त्रीय रूपमा थालेर त्यसको मिनिङ, त्यसको क्यारेक्टरिस्टिक, त्यसको इम्पोर्टेन्स, त्यसको सिग्निफिकेन्स भनेर यसरी चाहिँ एउटा विभिन्न चाहिँ सब युनिटमा छुट्याएर सब टाइटल दिएर गर्यो भने अलिकति बुझिन्छ नि हैन। त्यसकारण पाली लिटरेचरमा यसरी चाहिँ सब टाइटलहरू नदिकन सरर गइरहेको चाहिँ छ। जसरी भगवान बुद्धले प्रवचन गर्नुहुन्छ त्यस्तै। तर चाहिँ के हो त भन्दाखेरि यो पछि परिपक्व भनेर जुन चाहिँ भनिने हो त्यसमा चाहिँ के हो त विभिन्न सब टाइटलहरू हुन्छन् भनेपछि यो हिसाबले पनि के हो त भन्दाखेरि पिटक लिटरेचर, त्रिपिटकको पिटक लिटरेचर, थेरवादीनहरूको पिटक लिटरेचर उनीहरूको आधारमा भन्यो हो पनि के हो त पुरानो भनेर भन्न सकिन्छ हैन। अब संस्कृत बौद्ध साहित्यमा पनि अब विभिन्न किसिमको चाहिँ बुद्धको टिचिङ्सहरू चाहिँ छन्, तर प्रेजेन्टेसनको स्टाइल र पिटक लिटरेचरमा प्रेजेन्टेसनको स्टाइल हेर्दाखेरि के हो त भन्दाखेरि पछि भएको भन्ने किसिमले यसरी भन्न सकिन्छ उनीहरूको प्रेजेन्टेसनको स्टाइलले नै। त्यसकारण पिटक द्वयमा र पिटक द्वय भनेपछि अब सर्वास्टिवादीहरूको पिटक र चाहिँ थेरवादीहरूको पिटक। सर्वास्टिवादीहरूको पिटकलाई उनीहरूले सामान्यतया के हो त एउटा निकाय भन्नुको सट्टा आगम भनेर भनिन्छ हैन। अब थेरवादीहरूले
दीर्घ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय भनिन्छ भने अब उनीहरूले अथवा सर्वास्तिवादीहरूले के भन्छन् भन्दाखेरि दीर्घागम, मध्यमागम, संयुक्तागम, अङ्कोत्तरागम भनेर यसरी नाम दिएको चाहिँ छ हैन। अब पाली तथा संस्कृत पिटकमा चाहिँ होइन अब समानता मात्र होइन कि विषयमा फरक भएको त भइहाल्यो, प्रस्तुत भएकै छ। फरकपनको कारण चाहिँ जायज पनि छ, किन भन्दाखेरि त्यसलाई चाहिँ धेरै समयसम्म कण्ठस्थ गरेर हैन गुरु शिष्य परम्पराबाट चाहिँ हैन सुरक्षित गर्नु परेको थियो। यसरी गुरु शिष्य परम्पराबाट सुरक्षित गर्नुपर्ने भर्बल्ली चाहिँ मतलब च्यान्टिङ मात्र हुने भएपछि अलिअलि चाहिँ बिस्तारै समय प्रवाह अनुसार चाहिँ अलिअलि चाहिँ यताउता शब्द पढ्ने त स्वाभाविकै भयो। त्यसकारण चाहिँ अलिकति फरक हुने कुरा त भइहाल्यो। र यो भन्दा पनि के हो त भन्दाखेरि अब दुवैको चाहिँ तुलनात्मक अध्ययन गर्ने क्रममा युरोपका प्रज्ञाविदहरूले, युरोपियनहरू वास्तवमा के हो त भन्दाखेरि कमेन्टहरू गर्ने, समालोचना गर्नेहरू भनेको युरोपियनहरू हो हैन। उनीहरूले चाहिँ के भन्ने गरेको छ भन्दाखेरि पाली पिटक र संस्कृत पिटकको शैली नै फरक छ हैन। जसरी कण्ठ गरिएको हो त्यसरी लेखन शैली चाहिँ बाट चाहिँ पिटक लेखिएको छ भने अलिकति परिष्कृत रूपमा संस्कृत लिटरेचर चाहिन्छ, संस्कृत पिटक चाहिन्छ हैन। त्यस्तै चाहिँ अब के छ त भन्दाखेरि पाली पिटकमा यदि तुलनात्मक अध्ययन गर्ने हो भने अलिकति चाहिँ के हो त भन्दाखेरि सामान्य रूपमा बुद्धलाई चाहिँ प्रस्तुत गरेको छ। बुद्ध एकजना चाहिँ मानवको रूपमा चाहिँ हैन मानवीय भावना भएका व्यक्तिको रूपमा प्रस्तुत गरिएको छ भने अब सर्वास्तिवादी यो साहित्यमा अलिकति बुद्धलाई सुपरफिसियल अथवा जस्तै चाहिँ चमत्कारिक पुरुषको रूपमा देखाएको पनि छ। त्यो हिसाबले पनि के हो त भन्दाखेरि आश्चर्य र अद्भुतका घटनाहरू पनि धेरै समावेश भएको छ संस्कृत लिटरेचरमा हैन। त्यसकारण चाहिँ धेरै प्रशंसा पनि गरेको चाहिँ छ संस्कृत लिटरेचरमा, संस्कृत यो त्रिपिटकमा हैन। सामान्य मान्छे भन्दाखेरि पनि धेरै प्रशंसा गरेर धेरै चाहिँ होइन अब एकदमै चाहिँ बिस्तारै ईश्वरीय गुण जस्तै चाहिँ भएको एउटा चाहिँ महापुरुष मात्र होइन, ईश्वरीय गुणै भएको जस्तो प्रस्तुत गरेको हिसाबले पनि यो के हो त अर्लियर बुद्धिज्ममा सामान्य रूपमा पिटक लिटरेचरमा जुन बुद्धको चित्रण गरेको चाहिँ छ त्यही चाहिँ वास्तवमा अथेन्टिसिटी त्यसैमा छ, आधिकारिकता त्यसैमा छ भनेर चाहिँ भन्न पुगेको हो। अब मिलिन्द प्रश्नमा चाहिँ मिलिन्द प्रश्न अब के हो त भन्दाखेरि यो 500 वर्ष पछिको हैन लिटरेचर भन्नु पर्यो बुद्ध परिनिर्वाणको। त्यसमा एउटा चाहिँ के हो त बुद्धलाई चाहिँ सामान्य मानिस भन्दाखेरि पनि देवाती देव भनेर सम्बोधन गरेको छ। हुन त अब हैन हामीले चाहिँ बुद्धको 9 वटा गुणको कुरा गर्दाखेरि सत्ता देव मनुष्यानं बुद्धो भगवा इति भनेर भन्ने गरिन्छ हैन, त्यो चाहिँ गरिन्छ। अब त्यो मिलिन्द प्रश्नमा देवाती देव भनेर पनि गरिन्छ भने बिस्तारै चाहिँ के भयो त भन्दाखेरि यो संस्कृत लिटरेचरमा यसलाई चाहिँ के हो यसलाई एउटा ईश्वरीय अब ईश्वर त होइन तर एकदमै चाहिँ सुपरम्यान जस्तो चाहिँ प्रस्तुत गरेको चाहिँ छ। त्यो हिसाबले पनि के हो त भन्दाखेरि यो जुन फरकपन चाहिँ यसरी छ, पिटक द्वयमा चाहिँ असमानता यसरी छ भनेर भन्ने गरेको हो। अब यसरी चाहिँ के हो त भन्दाखेरि यसमा बुद्धको परिनिर्वाणको लगत्तै लिपिबद्ध गरेको त थिएन नै बुद्धको जुन टिचिङ्सहरू हैन। गुरु शिष्य परम्पराबाट करिब 500 वर्षसम्म त मौखिक रूपमा नै धर्मको प्रशिक्षण दिने कार्य भएको थियो हैन। त्यसो गर्नुको कारण किन भन्ने एउटा स्पष्टीकरण पनि दिएको चाहिँ छ। बुद्धको टिचिङ्सलाई चाहिँ लिपिबद्ध छिटो किन गरेन, श्रीलङ्कामा फर्स्ट सेन्चुरीमा मात्र किन गर्यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि बुद्ध कालमै चाहिँ होइन अब चिठी पत्र आदान प्रदान भएको घटना छ होइन, ठुल्ठुला सूत्रहरूको लेखन चाहिँ त्यहाँ चाहिँ मात्र नगरेको भन्ने कुरा चाहिँ देखिन्छ। अनि एउटा के हो त भन्दाखेरि कुनै पनि चिज चाहिँ लेखनबाट भन्दाखेरि पनि भर्बल्ली प्रस्तुत गर्दाखेरि सहिलो हुन्छ, बुझ्न सहिलो हुन्छ भन्ने किसिमको चाहिँ एउटा पनि के हो त तर्क दिएको छ यस किताबमा
त्यसकारण पनि अलिकति बुद्धको जुन चाहिँ लिटरेचर लिपिबद्ध होइन हुन अलिकति पछि भएको हुन सक्छ। किन भन्दाखेरि हामीले फर इक्जाम्पल एउटा चाहिँ क्लासमा एउटा टिचर्सले चाहिँ सर्र चाहिँ खाली चाहिँ होइन एउटा चाहिँ किताब सर्र पढ्यो भने त्यो त्यति इफेक्टिभ हुँदैन नि होइन। त्यसलाई चाहिँ अब अलिकति चाहिँ होइन आफ्नै तवरले त्यसलाई चाहिँ श्रोताहरूलाई आफ्नै तवरले चाहिँ प्रेजेन्टेसन गर्यो भने त्यो इफेक्टिभ भए जस्तै त्यस्तै किसिमले चाहिँ के हो त भन्दाखेरि बुद्धको टिचिङ्सलाई पनि अब यसरी चाहिँ लेखआउटमा राखेर चाहिँ लिपिबद्ध गरेर पढाउनुको सट्टा होइन एउटा चाहिँ भरबल्ली नै चाहिँ एउटा प्रशिक्षण दिने त्यस्तो परम्परा धेरै लामो समयसम्म चाहिँ चलेको हुनुपर्छ। तर चाहिँ श्रीलङ्कामा होइन अब दुर्भिक्ष पर्यो, अनिकाल पर्यो, ठुल्ठुला चाहिँ होइन धर्मगुरुहरू अथवा भिक्षुहरू नै एकदमै चाहिँ अनिकालको चपेटामा परिसकेपछि अब त भएन, अब त यसलाई चाहिँ सुरक्षित गर्नु पर्यो, यसलाई लिपिबद्ध गर्नु पर्यो भनेर यसरी चाहिँ के हो त फर्स्ट सेन्चुरीतिर होइन ताडपत्रमा मतलब लिपिबद्ध भएको भन्ने किसिमको कुरा चाहिँ छ। अनि त्यो के त अब पाली पिटक चाहिँ अरू पिटकहरू भन्दा चाहिँ अब एउटा अथेन्टिक भनेर त भन्यो होइन। संस्कृत पिटक भन्दा पनि अब विभिन्न स्टाइलको कारण, स्टाइलको आधारमा, लेखाउटको आधारमा होइन त्यहाँको चाहिँ परिपक्वता अपरिपक्वताको आधारमा पिटक लिटरेचर चाहिँ के हो त एउटा अर्लियर टिचिङ्स हो, यसमा चाहिँ धेरै मौलिकता छ, यसमा शुद्धता धेरै छ भनेर भन्दा भन्दै पनि के हो त अब यो 100% शुद्ध हो र भन्ने एउटा प्रश्न पनि चाहिन्छ होइन। अब यो पाली पिटकको मात्रै होइन, जुन एउटा अथेन्टिक लिटरेचर भए तापनि केही यसमा चाहिँ होइन अब एउटा 100% शुद्ध भन्नको लागि पनि अलिकति चाहिँ होइन गाह्रो छ। 100% भन्नको लागि चाहिँ होइन भन्न चाहिँ अलिकति अप्ठ्यारो जस्तो चाहिँ होइन किसिमले वर्णन गरेको चाहिन्छ। किनभने बुद्धको जुन चाहिँ विभिन्न घटनाहरू होइन बुद्धकालीन समयमा यो जुन चाहिँ यो धर्मको कुराहरू प्रचार प्रसार भयो बुद्धकै श्रीमुखबाट प्रचार प्रसार भएको होइन। बुद्धको श्रीमुखबाट चाहिँ पनि हो, बुद्धको श्रीमुख बाहेक अनि अरू भिक्षुहरूले पनि प्रचार प्रसार गरेको चाहिन्छ। सङ्गायनमा त्यही कुरालाई आरूढ गरेको हो। त्यसकारण चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण रूपमा बुद्ध वचन हो अथवा 100% शुद्ध हो भनेर चाहिँ भन्न पनि गाह्रो छ भन्ने किसिमको कुरा पनि छ होइन। तर के हो त भन्दाखेरि बुद्धले चाहिँ जति पनि श्रावकहरूको कुराहरू चाहिँ सुनिसकेपछि अनुमोदन गर्ने चाहिँ एउटा चाहिँ होइन एउटा चाहिँ प्रवृत्ति बुद्धको छन् र त्यो अनुमोदन भएपछि त त्यसलाई बुद्ध वचन सरह नै मान्नुपर्छ भन्ने कुरा चाहिँ छ। त्यो हिसाबले भयो भने त्यसलाई सबैलाई चाहिँ एउटा चाहिँ बुद्ध वचन भनेर भन्न सकिन्छ भन्ने कुरा मतलब हामीले भन्न सक्छौँ। अब भनेको छ कि दीर्घ निकाय र मध्यम निकायमा 26वटा सूत्र चाहिँ के हो त बुद्धकालीन समयका भिक्षु सारीपुत्र आनन्द कच्चायन आदिले उपदेश दिएको विषयहरू छन्। त्यस्तै थेर गाथा र थेरी गाथा श्रावक श्राविकाहरूको उदान हो। उदान भनेपछि के हो त मतलब चाहिँ स्वस्फूर्त निस्केको शब्दहरू कसैलाई भन्नको लागि सुनाएको होइन कि आफ्नो मनमा होइन ध्यान भावना गरिसकेपछि त्यो ध्यान भावनाको प्रीति उत्पत्ति भएपछि मानिसहरूमा एउटा स्वस्फूर्त चाहिँ वचन निस्किन्छ, त्यसलाई चाहिँ उदान भनिन्छ। थेर गाथा र थेरी गाथामा यस्ता धेरै उदानहरू चाहिँ छन् होइन। अब उदान भन्ने एउटा चाहिँ अब खुदक निकायकै एउटा ग्रन्थ पनि चाहिन्छन्। अनि त्यो उदान सुनिसकेपछि के हो त भन्दाखेरि अनि भगवान बुद्धले हो यस्तै हो, तिमीले जुन चाहिँ भनेको हो त्यस्तै हो भनेर एउटा भगवान बुद्धले होइन दिव्य स्रोतको आधारमा सुनेर उनीहरूलाई चाहिँ त्यो चाहिँ विषयलाई चाहिँ अनुमोदन गर्ने चलन थियो। त्यसकारण चाहिँ के हो त भन्दाखेरि यो थेर गाथा र थेरी गाथा श्रावक श्राविकाको हो। मध्यम निकाय र दीर्घ निकायमा 26 सूत्रहरू भिक्षुहरूले चाहिँ वाचन गरेको हो भनेर त्यसलाई चाहिँ अलिकति के हो त भन्दाखेरि बुद्ध वचन होइन, अलिकति पूर्ण रूपमा शुद्ध भन्न नसकिने हो कि भन्ने किसिमको प्रश्न चिन्ह राख्ने गर्दछ। अब एउटा महत्त्वपूर्ण कुरा त के हो त भन्दाखेरि अभिधम्म पिटकको कुरा गर्दाखेरि होइन कठाबट्ठु मोगली पुत्र 30 आफैले लेख्नु भएको भन्ने कुरा त
बुद्ध वचनमै चाहिँ भनेको चाहिँ छ होइन, इतिहासमै भनेको चाहिँ छ। त्यसकारण यो बुद्ध वचन होइन, मोगलीपुत्र तिस्सोले लेखेको 220 वर्षपछि 220 वर्षपछिको सङ्गायनमा 3rd सेन्चुरीमा भनेपछि यसलाई कसरी बुद्ध वचन भन्न सकिन्छ, यसलाई 100% शुद्ध भनेर कसरी भन्न सकिन्छ भनेर यसरी चाहिँ विभिन्न किसिमको संशय गर्ने चलन चाहिँ छ। त्यसमा पाली पिटक पनि जुन चाहिँ हाम्रो अगाडि चाहिँ छ होइन, त्यो पनि के हो त भन्दाखेरि एउटा शुद्ध रूपमा 100% शुद्ध होइन कि भन्ने किसिमको कुरा चाहिँ छ। तर चाहिँ अब यसलाई चाहिँ विशेष गरेर निराकरण गर्ने काममा बुद्ध घोषाचार्यले धेरै चाहिँ होइन मेहनत गरेको थियो। बुद्ध घोषाचार्यले जति पनि श्रावक र श्राविकाहरूले देशमा गरेका उपदेशहरूमा कुनै पनि किसिमले बुद्धको टिचिङ्स भन्दा फरक छैन, बुद्धको टिचिङसँगै चाहिँ होइन सम्बन्ध छन्। त्यसमा कुनै पनि किसिमले संशय गर्नु पर्दैन भनेर उहाँले चाहिँ भन्नुभएको चाहिँ छ। उहाँले स्पष्टीकरण दिनुभएको थियो होइन। अनि अर्को एउटा कुरा चाहिँ के हो त भन्दाखेरि बुद्ध वचनलाई सामान्यतया अब टिचर्स ट्रेडिसनबाट चाहिँ निस्कियो, गुरु शिष्य परम्पराबाट निस्कियो। त्यसको मतलब सबै भिक्षु र सबै भिक्षुनीहरूले भनौँ न होइन, सबै भिक्षुहरूले यो जुन कण्ठ गरेर आफ्नो गुरुबाट कण्ठ गरेर चाहिँ सिक्ने अनि त्यस्तै किसिमले चाहिँ आफ्नो शिष्यलाई फेरि चाहिँ सिकाउने, त्यस्तो किसिमको परम्परा सबै भिक्षुले गरेको भन्ने कुरा पनि होइन, गरेको पनि छैन भन्ने कुरा पनि यहाँ उल्लेख गरेको चाहिँ छ। सबै भिक्षुहरूले चाहिँ बुद्ध वचनलाई कण्ठ गर्ने र त्यसलाई फेरि आफ्नो शिष्यलाई सुनाउने यस्तो किसिमले चाहिँ होइन भिक्षुहरूले गरेको सायद चाहिँ नहुन सक्छ। किन भन्दाखेरि अब यो जुन चाहिँ एउटा ग्रन्थ ढोर र विपसना ढोर भनेर चाहिँ अठकथाहरूमा आउँछ नि होइन, कुनै भिक्षु चाहिँ अब ग्रन्थ ढोर भनेपछि अब बुद्ध वचनको जति पनि कुराहरू चाहिँ छन् त्यसलाई चाहिँ कण्ठ गर्ने, त्यो शिष्यहरूलाई चाहिँ बताउने। विपसना ढोरहरूले त गर्दैन। त्यसकारण चाहिँ के हो त अलमोस्ट अल भिक्षुहरू चाहिँ के हो त कण्ठ गर्ने त्यस्तो परम्परामा आफूलाई संलग्न गरेको भनेर देखिँदैन होइन। यो कुरा चाहिँ पनि के हो त मतलब चाहिँ महत्त्वपूर्ण कुरा हुन आउँछ। अब वेद अथवा चाहिँ यो जुन त्रिवेदको कुरा गर्यो अथवा अरू चाहिँ पण्डितहरूको साहित्यको कुरा गर्दाखेरि एकदमै चाहिँ एउटा चाहिँ विशेष रूपमा कण्ठस्थ गर्ने जुन प्रचलन चाहिँ छ, उनीहरूले सबैले प्रचलन अनुसार चाहिँ कण्ठ गर्नै पर्छ। तर भिक्षुहरूले चाहिँ सबै कण्ठ गर्नु आवश्यक छैन, आफूलाई आवश्यक भएका धर्मको बारेमा मात्र चाहिँ होइन आफूलाई जति आवश्यक छ त्यति मात्र कण्ठ गरेर अथवा त्यो अनुसार चाहिँ ध्यान भावना गर्ने विपसना ढोरहरू पनि चाहिँ छन् भनेपछि चाहिँ त्यसलाई चाहिँ होइन भानक परम्पराको विकास भएको हो। तर भानक परम्परामा सबै भिक्षुहरू चाहिँ त्यसमा चाहिँ होइन इन्भल्भ भएको छैन भनेर भन्न सकिन्छ। अनि अब यो जुन चाहिँ बुद्धको टिचिङ्सलाई चाहिँ विभिन्न किसिमले विभाजन गर्ने क्रममा अब मिसेस राइस डेभिसले एउटा चाहिँ के भनेको छ भन्दाखेरि यो टिचिङ्सलाई चाहिँ विभिन्न ठाउँमा धर्मदेशमा गरेको आधारमा पनि छुट्याउन सकिन्छ होइन। श्रावस्तीमा सबभन्दा बढी चाहिँ धर्मदेशमा गरेको चाहिँ छ। त्यसको साथसाथै होइन अब कपिलवस्तु, वाराणसी, साकेत, पाटलिपुत्र, राजगृह ठाउँमा पनि धर्मदेशमा गरेको त पक्कै छन्। त्यसका सूत्रमा त्यो विवरण छन् पनि। त्यसमा त्यो आधारमा पनि यो पिटक साहित्यलाई वर्गीकरण गर्न सकिन्छ भनेर चाहिँ त्यसबाट गर्यो भने पिटक लिटरेचरको अझ अथेन्टिसिटी बढ्छ भन्ने किसिमको कुरा चाहिँ यो चाहिँ होइन मिसेस राइस डेभिस अथवा पाली टेक्स्ट सोसाइटी का चाहिँ होइन प्रणेताहरू भन्नु पर्यो, उहाँले चाहिँ यसरी भन्नुभएको चाहिँ छ। अनि अब एउटा पिटक लिटरेचरको यो जुन चाहिँ शुद्धता, त्यसको अथेन्टिसिटी होइन त्यसलाई कति विश्वास गर्ने भन्ने किसिमको कुरा चाहिँ होइन को एउटा चाहिँ होइन निर्क्युल गर्नको लागि त्रिपिटकको निर्धारण क्रम भनेर यो त्रिपिटक साहित्य जुन चाहिँ हाम्रो अगाडि अहिले छ त्यो एकैपटक चाहिँ उत्पन्न भएको होइन, बिस्तारै होइन त्यो चाहिँ डेभलप हुँदै आएको समय क्रम अनुसार क्रोनोलोजिकल्ली यो डेभलप भएको भनेर भन्ने गरिन्छ।
अब यो कुरालाई चाहिँ होइन राइस डेभिसले यसरी क्रममा राखेको छ हैन। त्रिपिटकमा भएका कुन कुरा सबभन्दा पहिला चाहिँ हैन डेभलप भयो त, कुन कुरालाई चाहिँ उनीहरूले चाहिँ होइन विकास गर्यो त भन्दाखेरि सबभन्दा पहिला गद्य र पद्यमा सरल र सुगम तरिकाले लेखेका पिटकका विषयहरू। अब हाम्रो चाहिँ जस्तै निकायमा चाहिँ गद्य पनि हुन्छ पद्य पनि हुन्छ होइन। अब संयुक्त निकायमा गद्य पनि छ पद्य पनि छ, त्यस्तै किसिमले चाहिँ सुत्त निपातमा गद्य पनि छ पद्य पनि छ। गद्य र पद्यमा सरल र सुगम तरिकाले लेखिएका पिटकका विषयहरू, अहिले पिटकका विषयहरूमा पिटक अध्ययन गर्ने क्रममा त्यो गद्य र पद्यमा लेखिएको त्यो छ भने त्यसलाई सबभन्दा पहिला डेभलप भएको भनेर भन्न सकिन्छ भन्ने उसको चाहिँ धारणा हो। त्यस्तै किसिमले चाहिँ अब दुई तीन पिटकमा एक समान भएका कुराहरू पनि धेरै चाहिँ छन्। एउटा पिटकमा बुद्धको सन्देश आइसकेपछि फेरि त्यही सन्देश चाहिँ अर्को पिटकमा पनि आइरहेको चाहिन्छ। त्यसको सम्बन्धमा स्पष्टीकरण गर्ने क्रममा के भनेको छ भन्दाखेरि यो अब भानक परम्परामा अब सूत्रको चाहिँ अब मध्यम भानक भनेर चाहिँ मध्यम निकायको कुरा मात्र कन्ठ गर्ने होइन। त्यसै सूत्र भानकमा सूत्र पिटकका कुराहरू मात्र चाहिँ अथवा के हो त मतलब चाहिँ दीर्घ भानकमा दीर्घ ठुलो लामो सूत्रहरू मात्र कन्ठ गर्नेहरूको बीचमा सामञ्जस्यता नभएको कारणले एउटा सूत्र दुईटा निकायमा चाहिँ त्यहाँ चाहिँ समावेश हुन गइरहेको छ भने त्यो दुईटा समावेश भएको सूत्र चाहिँ अझ बढी चाहिँ के हो त अगाडिको सूत्र हुन सक्छ। अब एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ छ नि होइन, जस्तै चाहिँ दीर्घ निकायमा सतिपठान सूत्र छ होइन, मध्यम निकायमा पनि छ नि होइन, कुरा त्यही हो। मध्यम निकायमा पनि सतिपठान सूत्र छ, दीर्घ निकायमा पनि छ, कुरा त्यही हो। तर त्यो दुईटा सूत्र चाहिँ जुन दुईटा निकायमा भएको कारणले गर्दाखेरि त्यो सूत्रलाई चाहिँ अगाडिको भनेर मान्यता दिन सकिन्छ। मतलब दुई तीन पिटकमा यो समान भएका कुराहरू छ भने होइन, यस्तो पनि छ भने अनि त्यसपछि चाहिँ डेभलप भएको क्रममा चाहिँ पहिलो 4 निकाय डेभलप भयो, त्यसपछि सुत्त निपात थेर र थेरी गाथा उदान र खुदक पाठ डेभलप भयो, त्यसपछि सुत्त वीरभङ्ग र खण्डक जातक र धम्मपद, यसरी क्रममा चाहिँ के हो त राखेको छ उसले होइन। उसको अब आफ्नो चाहिँ एउटा अनुसन्धानले चाहिँ कुन चाहिँ बुद्धको वचन चाहिँ पहिला चाहिँ आरुद्ध भयो अथवा चाहिँ विकास भयो, भानक परम्पराले चाहिँ स्वीकृत गर्यो, त्यसलाई चाहिँ होइन कण्ठस्थ गर्यो भन्ने क्रम चाहिँ यसरी राखेको छ। र सबभन्दा होइन अब पछि चाहिँ कठावटु, यो त सबैलाई थाहा भएकै कुरा हो। कठावटु त मोगलित पुत्र टिस्सकै होइन आफ्नो चाहिँ ग्रन्थ हो होइन। अभिधर्म ग्रन्थहरू पनि त्यो कठावटु भन्दा अगाडि मात्र हो। त्यसकारण अभिधर्म भनेर चाहिँ अस्ति पनि हामीले भनिसके म्यानमारमा अभिधर्मले चाहिँ एउटा एकदमै महत्त्व दिइरहेका हुन्छन्। तर चाहिँ के हो त भन्दाखेरि पश्चिमेलीहरूले के गर्छ त भन्दाखेरि अभिधर्म भनेको चिज त सुत्त र विनयकै मात्र चाहिँ के हो त एउटा एनालाइसिस मात्र हो। यसलाई चाहिँ अतिरेक भनेर भन्नु पर्दैन भनेर समेतै भनेको चाहिँ छ होइन। अभिधर्मलाई चाहिँ विशेष अथवा अतिरेक भनेर जुन एउटा डिफाइन गर्छ त्यो चाहिँ अब पश्चिमेली विद्वानहरूले त्यसरी भन्नु आवश्यक छैन। अलरेडी सुत्त पिटक र विनय पिटकमा भएको कुरालाई नै चाहिँ के हो त यो चाहिँ एनालाइसिस मात्र गरेको हो। सुत्त र विनय भन्दा एकदमै महत्त्वपूर्ण भनेर जुन भनिरहेको चाहिँ छ त्यो आवश्यक छैन, त्यसरी भन्नु आवश्यक छैन भनेर उनीहरूले भन्छन्। अब यही त अभिधर्मको आधिकारिकताको कुरा चाहिँ गर्दाखेरि होइन, अभिधर्म प्रथम तथा द्वितीय संज्ञानसम्म पनि बुद्ध वचनको रूपमा चाहिँ छैन अभिधर्म पिटक भनेर होइन। विशेष गरेर श्रीलङ्काको महावंश दीपवंश विनयचुल वर्गबाट यो कुरा थाहा पाउन सकिन्छ भन्ने कुरा चाहिँ गरिन्छ होइन। विनय पिटक र 4 निकायको बारेमा बुद्धकालीन भिक्षुहरूका शिष्यहरूलाई जिम्मेवारी दिएको भन्ने वर्णन पनि छ होइन। बुद्ध घोषले चाहिँ यो चाहिँ विभिन्न चाहिँ सेक्सनहरू विभिन्न भिक्षुहरूलाई जिम्मेवारी दिएको भन्ने कुराको वर्णन चाहिँ छ। र सर्वास्तिवादको पिटक निरीक्षण गर्दा सूत्र र विनयमा धेरै समानता छ। तर चाहिँ अभिधर्म पिटकको कुरा आउन साथै के हो त फरक छ
अभिधर्म पिटक जुन चाहिँ अब सर्ववास्तीवादीहरूको अभिधर्म पिटक चाहिँ चिनिया भाषामा चाहिँ छन्, अनि त्यसमा थेरवादको अभिधर्मको सँग चाहिँ तुलना गर्दाखेरि असमानता धेरै छन्। उनीहरू पनि 7वटा ग्रन्थ हो, 7वटा ग्रन्थमा पनि के हो त भन्दाखेरि ग्रन्थको नाम चाहिँ फरक फरक छ र त्यहाँ चाहिँ अब जुन अब चित्त चेतसिक रूप निवानको कुरा गर्दाखेरि, धर्मको कुरा गर्दाखेरि उनीहरूले चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि नम्बरै अलिकति संख्या बढी अथवा घटी भइरहेको पाउँछौँ। त्यसकारण चाहिँ के एउटा चाहिँ निर्क्युल गरिएको छ भन्दाखेरि अभिधम्म पिटक चाहिँ निकाय भेद भइसकेपछि मात्र, अथवा चाहिँ जुन एउटा थेरवाद र महासाङ्गिक, र थेरवादमा पनि अब 12वटा चाहिँ निकाय, महासाङ्गिकमा पनि 6वटा निकाय, यसरी निकाय भेद भइसकेपछि मात्र डेभलप भएको भन्ने कुरा चाहिँ गरिन्छ। यसलाई विशेष रूपमा चाहिँ वेस्टर्न स्कलरले यसरी भन्ने गरेको चाहिँ छ। अब अभिधर्मको बारेमा कुरा गर्दाखेरि के अभिधर्मको बारेमा चाहिँ पिटक लिटरेचरमा त छँदै छैन त? त्यसो होइन रहेछ, हैन। पिटक लिटरेचरमा 7वटा अभिधर्मको कुरा चाहिँ सायद चाहिँ छैन, हैन। यो जुन चाहिँ निकाय लिटरेचरमा भनेको है मैले, निकाय लिटरेचरमा 7वटा अभिधर्मको कुरा चाहिँ ग्रन्थको विषयमा त्यो चाहिँ विवरण चाहिँ नभए तापनि त्यसमा चाहिँ के हो त भन्दाखेरि अभिधर्मको पिटक भनेर चाहिँ एउटा शब्द त्यहाँ पनि छ, शब्द आइरहेको भन्ने बारेमा चाहिँ मध्यम निकायमा पनि अभिधर्मको उच्चारण भएको छ भन्ने कुरा गरिन्छ, हैन। अभिधम्मलाई चाहिँ के हो त भन्दाखेरि अलिकति गम्भीरको विषयमा लिने गरेको छ। अभिधर्मको कुरा भनेपछि त्यहाँ सूत्रकै कुरा अथवा चाहिँ यो निकायकै कुरालाई चाहिँ अलिकति गम्भीर रूपमा अध्ययन गर्ने परम्परा भएको हुन सक्छ भन्ने कुरा चाहिँ गरेको चाहिँ छ। अनि महासाङ्गिकहरूले त अभिधर्मलाई मान्दैन, थेरवादीहरूको अभिधर्मलाई। महासाङ्गिकले त अभिधम्म पिटक बुद्धको सही उपदेश होइन भनेर भन्ने गरिन्छ भने अभिधर्मकै बारेमा अध्ययन गरिरहेका एक भिक्षुलाई, होइन, अब तिमीले चाहिँ सुमेरु पर्वतलाई वहन गर्ने जस्तो नसकिने विषयलाई किन धारण गरिरहेको भन्ने किसिमले प्रतिक्रिया दिएर अभिधर्मप्रति अनिच्छा देखाएको पनि प्रसङ्ग छ, हैन, सुरुमा। त्यसकारण अभिधर्मको उच्चारणै नभएको होइन, अभिधर्मको उच्चारण चाहिँ छ, तर चाहिँ के हो त सुरुमा अभिधर्मप्रति त्यति इम्पोर्टेन्स दिएको पाइँदैन निकाय लिटरेचरमा। अनि यसैलाई अब होइन, अब बुद्ध घोषाचार्य चाहिँ विशेष रूपमा चाहिँ एउटा थेरवादको चाहिँ मेन पिलारै हो। उहाँले जति पनि शङ्का उपशङ्कालाई चाहिँ के हो त अलिकति चाहिँ निर्क्युल गर्ने, शङ्का उपशङ्कालाई समाधान गर्ने काम गरेको चाहिँ छ। बुद्ध घोषाचार्य भगवान बुद्धको 1000 वर्षपछिको, होइन, उहाँ हुनुहुन्छ। उहाँको होइन अब एउटा चाहिँ समयसम्ममा विभिन्न किसिमको लिटरेचरको सम्बन्धमा केही शङ्का उपशङ्काको कुराहरू चाहिँ आइसकेकोलाई चाहिँ उहाँले धेरै निराकरण गर्नुभएको चाहिँ छ। अघि चाहिँ हामीले कथावटुको कुरा गऱ्यौँ, कथावटुलाई चाहिँ टोटली बुद्धको वचन होइन भनेर चाहिँ धेरैले भने तापनि, होइन, बुद्ध घोषाचार्यले उहाँले भनेको कुरा चाहिँ होइन कथावटुमा राखे अन्तर्निहित कुराहरू बुद्ध वचनसँग मिल्छ। त्यसकारण यसलाई चाहिँ कुनै पनि किसिमले चाहिँ के हो त बुद्ध वचन होइन भनेर भन्न मिल्दैन भन्ने किसिमले भन्नुभएको चाहिँ छ। बुद्ध वचनसँग साम्यता राखेको धर्म हो भनेर भनिन्छ। एकछिन है।
यो जो मार्फत र विभिन्न फेसबुक लाइभबाट प्रत्यक्ष पढिराख्नु भएका सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ काम गर्न चाहन्छु। अहिले म यो दीर्घ काम गरी यो कक्षा टुङ्ग्याउन चाहन्छु। सबैलाई मङ्गल कामना।